हामीलाई 441 जनाको केन्द्रीय कमिटी रहेको कुरालाई स्वीकार गरेकै थियो। त्यो 441 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था हामीले दुईटा केन्द्रीय कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्रीय कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्रीय कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ। दाबी प्रस्तुत गर्नुको लागि दल ऐन जुन छ त्यो दल ऐनको धारामा टेकेर हामीले चाहिँ अहिले प्रस्तुत गरेको। अहिले हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ, ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ र त्यसरी नै उसले गर्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबभन्दा पहिला यो विवादलाई हल गरेर त्यसपछि खेलाडीहरूलाई ल आउनुहोस् खेल्न भनेर निर्वाचन आयोगले आह्वान गर्नुपर्छ। निर्वाचन आयोग बल्ल दावा प्रस्तुत गर्ने एउटा नयाँ चरणमा आइपुगेको छ। सुरुमा आफ्नो आफ्नो ढङ्गले आफूले आफ्नो कुरा राखियो होला। पार्टी दुईटा उसमा चाहिँ विभाजित त भयो, कानुनी रूपले त पार्टी फुटेको छैन, तर राजनीतिक रूपले दुईटा समूह त भए। त्यो सानै समूह वैधानिकता प्राप्त गर्ने नसक्ने समूह भएको भए पनि बालुवाटार एउटा सानो टुक्रा त हो, यो पार्टीबाटै फुटेको टुक्रा हो। त्यस कारण त्यो टुक्राले पनि दाबी गर्यो, पार्टी फोर्ने त तागतै भएन, त्यस कारणले हामी नै आधिकारिक हौँ भनेर उसले दाबी गर्यो। दाबी गर्नलाई त के भयो र यो हाम्रो अहिलेको संविधानले सबैलाई स्वतन्त्रता दिएकै छ, त्यो स्वतन्त्रताको उपभोग गर्यो, उहाँहरूलाई धन्यवादै छ। अब वास्तविक आधिकारिक चाहिँ को हो त? यो त ऐन बनाएका छौँ हामीले, यस्तै विवाद आउला भनेर हामीले बडो मसिनो गरिकन दल ऐन बनायौँ। त्यो दल ऐनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्छ तथ्यहरूको आधारमा, सम्बन्धित पार्टीका विधानहरूको आधारमा, सम्बन्धित पार्टीहरूले गरेका निर्णयहरूको आधारमा त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्ने ठ्याक्क समय आइपुग्यो र हाम्रा प्रमाणहरू के हुन्, हाम्रा निर्णयहरू के हुन्, ती जम्मै कुराहरूलाई हामीले अहिले बुझाएका छौँ। त्यसको आधारमा अब निर्वाचन आयोगले ठोस निर्णय अब गर्छ। आयोगले आधिकारिक दिन विश्वस्त हुनुहुन्छ? हामी आधिकारिकताको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आधिकारिकता पाउने कुराहरूमा 100% विश्वस्त छ।